हाई नमस्ते। आज पनि एउटा नयाँ पार्सल आएको छ मसँग। यो चाहिँ तराजबाट आएको छ, हेर्न सक्नुहुन्छ तपाईले। यहाँ आज चाहिँ मैले यसको अनबक्सिङ गर्न गइरहेको छु। यो के रहेको छ भनेर तपाईले थाहा पाइसक्नु होला, जहाँसम्म लाग्छ तपाईले थम्बनेल हेरिसक्नु भयो। यो चाहिँ हो लर्ड गणेशको चाहिँ एउटा चाहिँ स्ट्याचु। यसलाई चाहिँ म आज अनबक्स गर्न गइरहेको छु। सो यसलाई चाहिँ चेक गर्छु है। सो गाइज, यो चाहिँ यसलाई चाहिँ यो ऱ्यापअप लागेको रहेछ। सिम्पली यसरी निकाल्छु है। यहाँ देखेर यसरी सिम्पली यसलाई निकाल्ने। यसलाई चाहिँ टेप लागेको छ है। त्यसपछि यहाँनिर रहेको छ बिलिङहरू, यसलाई पनि निकाल्छु राम्रोसँग। कस्तो छ यो प्याकिङ गरेर आएको छ है। टुटे फुटेको त छैन होला जहाँसम्म लाग्छ है। फेरि टुटे फुटेको छ भने रिटर्न पनि गर्नुपर्ने हुन्छ। आई होप सबै ठिकै छ होला। यसलाई चाहिँ अहिले यसो नगरौँ है। यसलाई चाहिँ माथिबाट ऱ्यापअप लागेको रहेछ है। यसले काट्ने कुरा केही भेटाइन कि मैले चाहिँ पेनको चाहिँ निबले यसलाई चाहिँ च्याप्दैछु है सिम्पली। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ। यसलाई निकालौँ है बिस्तारै। यसलाई चाहिँ बिस्तारै निक्लिन्छ है, बिस्तारै एकदम राम्रोसँग ऱ्यापअप गरे जस्तो छ। निक्ल्यो। यहाँभित्र केही छैन। यसलाई साइडमा राखौँ, पछि अरू प्याकलाई काम लाग्न सक्छ। सो यो ऱ्यापअप छ है। यो ऱ्यापअपलाई पनि राम्रोसँग निकाल्नुपर्छ। निकाल्दैछु मैले। ऱ्यापिङ निक्लिँदैछ। तपाईहरूले पनि यो हेर्न सक्नुहुन्छ। यहाँ मैले कस्तो मजाले निकालेको छु है। सो निक्लिँदैछ। यो ऱ्याप निक्लियो है। अब यसलाई सिम्पली यसो निकाले। त्यसपछि फेरि यहाँनिर रहेको छ, अर्को यहाँनिर छ है। सिम्पली यसलाई चाहिँ म सिम्पली यसरी काटेँ है। सिम्पली है यसरी। अब यहाँनिर छ हाम्रो। अब निक्लिँदैछ। निक्लियो हो, यो निक्लियो। अब चाहिँ छ यहाँ, तपाईँले देखिरहनु भएको छ सिम्पली यहाँ यस्तो है। अब यहाँ चाहिँ जे स्पन्जहरू राखेर सेभ गरेको रहेछ, नफुटोस् भनेर। अब यसलाई चाहिँ म निकाल्दैछु बिस्तारै। कसरी निक्लिन्छ यसलाई जहाँसम्म लाग्छ यसलाई उसरी निकाल्छु है। यसलाई सिम्पली है। ओ माई गड, यसरी निक्लियो है। यो निकालेँ मैले। यहाँनिर एउटा यस्तो छ। त्यसपछि यो भगवान्जीको यसरी यो निकाले। यो छ, तपाईले देखिरहनु भएको छ। यसलाई साइडमा राखौँ। त्यसपछि यहाँ गणेश भगवान जी अनबक्सिङ गर्दैछु है। सो दिस इज गड। जय श्री गणेशाय नमः। मूर्ति तपाईले यहाँ देखिरहनु भएको छ। मसँग मूर्ति रहेको छ गणेशको। यसको चाहिँ यहाँ यसको चाहिँ यो बल यहाँनिर प्लेसमेन्ट हुन्छ है यसरी। यसको तलपट्टि यहाँनिर तपाईले देखिरहनु भएको छ जय श्री गणेशको मूर्ति। यसमा चाहिँ अरू के हुन्छ भन्दाखेरि चाहिँ स्पन्जहरू फालौँ है। त्यसपछि यहाँनिर रहेको छ एउटा भगवान श्री गणेशलाई चाहिँ प्लेसमेन्ट गर्ने। यहाँ यसरी हो, यसरी चाहिँ यसरी हो कि यहाँ लक हुनुपर्छ कुनै। यसरी गर्दाखेरि यसरी चाहिँ प्लेसमेन्ट रहेछ है। यसलाई साइडमा राखेको चाहिँ यहाँ चाहिँ मसँग रहेको छ यो एउटा बक्स। के छ भन्दाखेरि यसलाई चाहिँ म खोल्न चाहन्छु। यसरी खोलौँ।
सिम्पली यसरी खोलौँ है। र यो के छ भन्दाखेरि हो यो चाहिँ रहेको छ एडाप्टर रहेको छ। यो पावर दिने यसले पावर दिएर बोल्छ जस्तो छ यसरी। अनि यो चाहिँ तपाईले यहाँ देखिरहनु भएको छ यो फिल्टर जस्तो छ अथवा पानी चाहिँ सप्लाई गर्ने ठाउँ। त्यसपछि यसको तलपट्टि यसमा चाहिँ पानी फ्लो हुन्छ जस्तो लाग्छ यहाँ तपाईले देखिरहनु छ यसको तलपट्टि है। यो चाहिँ यहाँ यसरी चाहिँ प्लेसमेन्ट यहाँ गरेर यसरी चाहिँ यो पाइपमा यसमा इन्सर्ट गरेर पावर बटन दिएर माथिपट्टि यसरी पछाडिपट्टि राख्ने जस्तो लाग्छ। यो तलबाट क्या यसको प्लेसमेन्ट चाहिँ पछि तपाईलाई चाहिँ म इन्स्टल गर्न सक्छु। यो चाहिँ भयो अनबक्सिङ है। यसलाई चाहिँ मैले इन्स्टल गरेर तपाईलाई चाहिँ भिडियो देखाउने छु है। हजुर साथीहरु तपाईले यहाँ देखिरहनु भएको छ मैले अनबक्सिङ गरे। अब यसलाई चाहिँ इन्स्टल गर्ने कसरी भनेर तपाईहरुलाई चाहिँ मैले चाहिँ आफै बुझेर आफै एनालाइसिस गरेर मलाई पनि सुरुमा त गाह्रो भयो र यतिसम्म तपाई आइसक्नु भएको छ भने तपाईहरुलाई चाहिँ एकदमै बधाई छ। गणेश जी तपाईले स्थापना गर्दै हुनुहुन्छ। जय श्री गणेशाय नमः गरेर यसलाई चाहिँ हामीले सुरु गरौँ है। तपाईले यहाँ देखिरहनु भएको छ हामीसँग गणेश भगवानको यहाँ मूर्ति छ है। त्यसपछि तपाईले यहाँ चाहिँ यो एउटा चाहिँ बल छ। त्यसपछि यहाँ एउटा मोटर छ र मोटर र यो चाहिँ एउटा चाहिँ लाइट रहेको छ है तपाईको। त्यसपछि यहाँनिर चाहिँ एउटा चाहिँ यो एउटा बकेट जस्तो यसमा मैले पानी राखिसकेको छु। तपाईले यहाँ देखिरहनु भएको छ। तपाईले पनि थोरै पानी राख्नु होला धेरै नराख्नु होला है जियोस् यो मोटर डुब्ने हिसाबले। त्यसपछि मैले चाहिँ अब यसलाई इन्स्टल गर्न गइरहेको छु है। सो त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ यहाँपट्टि तपाईले यो पाइप यहाँ तपाईले देखिरहनु पाइप छ। यहाँ यो पाइपमा चाहिँ तपाईले पहिला चाहिँ यो जुन छ नि यो हाम्रो यो यसलाई बल्ब यसलाई चाहिँ यसरी यसलाई यहाँ भित्र यसरी प्रेस यसरी चाहिँ यहाँ छिराउनु पर्ने हुन्छ। यसलाई म छिराउन चाहन्छु है। तपाईले बिस्तारै छिराउनु होला यसरी माथि प्रेस गरेर यसलाई चाहिँ यसरी छिराउँ। यसरी बिस्तारै छिरिसकेपछि यसरी माथि टपमा लानु होला। यसरी तपाईले देखिरहनु भएको छ माथि टपमा है। त्यसपछि तपाईले यो मोटर छ यो मोटरको चाहिँ यो जुन छ यसलाई चाहिँ यहाँ यसरी छिराउनु होला। त्यसपछि तपाईले यहाँनिर देखिरहनु भएको छ तपाईले प्लस र माइनस देखिरहनु भएको छ। यहाँ प्लस छ यहाँ माइनस छ अहिले यहाँ माथि चाहिँ प्लस छ। तपाईले हेर्नु होला यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ यो एलके ब्रान्डको रहेको छ तपाईको 220 भोल्ट एसी देखाएको छ। यसले चाहिँ तपाईको यहाँ विभिन्न कुराहरु लेखेको छ। यहाँ चाहिँ एलके 02 ब्रान्डको रहेछ है। त्यसपछि यसलाई चाहिँ यसरी सिम्पली यहाँ राख्नु होला। र यसरी हालिसकेपछि तपाईले चाहिँ सिम्पली है जस्तै यो जुन छ यसले चाहिँ पछि चाहिँ पानीसँग चाहिँ च्याप्प हुन्छ। यसले पानी यहाँ पसिसकेपछि राखिसकेपछि अब यसलाई चाहिँ तपाईले चाहिँ स्थापना गर्न पर्ने हुन्छ। यसलाई चाहिँ एकछिन साइडमा राखौँ। यसलाई यहाँ सिम्पली यहाँ राखौँ है। त्यसपछि तपाईले यहाँ देखिरहनु भएको छ यसरी बिस्तारै यसलाई यो चाहिँ यसरी डुबाउनुस् मोटरलाई अनि यसरी राख्नुस् है। सो तपाईले यहाँ देखिरहनु भएको छ। मैले अनि यसलाई यो बल जुन छ नि एउटा यसलाई पनि यहाँ माथि प्लेसमेन्ट गर्छु। त्यसपछि तपाईको यो एउटा पावर केबल इलेक्ट्रिसिटी दिनु होला। यहाँ यसलाई चाहिँ सिम्पली है यसलाई चाहिँ पावर दिनु होला। यसरी अलि पुगेन क्या। सो तपाईले यहाँ देखिरहनु भएको छ यो बल यसरी पानी आइरहेको छ। तपाईलाई मुभमेन्ट देखाउँछु है। हजुर साथीहरु यो भिडियो हजुरलाई कस्तो लाग्यो? हजुरलाई आशा छ यो भिडियो हेरेर तपाईले बुझ्नुभयो र जान्नुभयो कि कसरी चाहिँ तपाईले चाहिँ यो गणेश भगवानको चाहिँ यो लाइटिङ कसरी इन्स्टल गर्न सक्नुहुनेछ। एकदम सिम्पल वेमा हजुरको घरमा बसी मैले पनि यो अनलाइनमा अर्डर गरेर यसलाई चाहिँ मैले चाहिँ सिम्पली मगाएको थिएँ। सो आजको यो भिडियोमा यति मात्रै। साथीहरु यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनु होला। यो भिडियोमा केही जिज्ञासा छ अथवा तपाईले पनि लिनु भएको छ भने तल कमेन्ट बक्समा लेख्नु होला कस्तो लागिरहेछ तपाईलाई भनेर। र अरुमा पनि यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र अरुको पनि यस्तै भिडियोका साथमा आउने बाद यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।